Hello students, हाम्रो आजको टपिक छ नोटिस राइटिङ. A notice is an official information or warning written for general public and sometimes for concerned members. नोटिस साधारण जनता अथवा सम्बन्धित सदस्यहरूलाई जानकारी अथवा चेतावनी दिनका लागि लेखिन्छ. The contents of the notice should be clear and specific. Notices are usually written in passive voice. Parts of a notice. Notice को भागहरू. Name of the organization, institution, office issuing the notice. Starting में हामीले नोटिस जारी गर्ने संगठन, कार्यालय, संस्था इत्यादिको नाम लेख्नु पर्छ. युजुअली यो नाम बोल्ड क्यापिटल लेटर्समा लेखिन्छ. त्यसपछि नोटिस बोल्डमा लेख्नु पर्छ. त्यसपछि आउँछ डेट अफ नोटिस. नोटिस इस्यु गरिएको अथवा नोटिस जारी गरिएको दिनको तारिख लेख्नुपर्छ. फर एक्जाम्पल, यदि तिमीहरूको इङ्ग्लिस सब्जेक्टको एक्जाम 17 डिसेम्बर 2021 मा भयो भने तिमीहरूले नोटिसमा 17 डिसेम्बर 2021 डेट लेख्नुपर्छ. त्यो पछि आउँछ हेडिङ अर सब्जेक्ट. यहाँ हामीले नोटिस के को विषयमा लेख्दैछौँ त्यसको टाइटल लेख्नुपर्छ. जस्तै क्विज कम्पिटिसन, ब्लड डोनेसन एसेट्रा. त्यसपछि आउँछ मेन पार्ट अफ द नोटिस, द्याट इज बडी. बडीमा हामीले यो कुराहरू लेख्नुपर्छ. वाट इज द नोटिस अबाउट. नोटिस के को विषयमा हो त्यो लेख्नुपर्छ. टु हुम इट इज एड्रेस. कसको निम्ति यो नोटिस लेखिएको हो त्यो लेख्नुपर्छ. वेयर इज द इभेन्ट. इभेन्ट कहाँ भइरहेको छ लेख्नुपर्छ. टाइम एन्ड डेट अफ द इभेन्ट. कति बजी अनि कति तारिक त्यो इभेन्ट अर्गनाइज हुँदैछ त्यो टाइम र डेट लेख्नुपर्छ. हुम टु कन्ट्याक्ट. फर्दर जानकारीको लागि कसित सम्पर्क गर्नुपर्छ त्यो लेख्नुपर्छ. त्यसपछि सिग्नेचर, नेम अनि डेजिग्नेसन. कसले नोटिस इस्यु गरेको उहाँको सिग्नेचर, नाम अनि डेजिग्नेसन. डेजिग्नेसन मिन्स पद. जस्तै समाजको प्रेसिडेन्ट, क्लबको सेक्रेटरी, स्कुलको हेडमास्टर एसेट्रा. समटाइम्स नोटिसलाई काउन्टर साइन पनि गरिन्छ. काउन्टर सिग्नेचर इज एन एडिसनल सिग्नेचर एडेड टु कन्फर्म अथेन्टिसिटी. नोटिस साँचो हो भनेर एउटा प्रमाणको लागि एउटा एडिसनल सिग्नेचर युजली हायर अथोरिटिजहरूले सिग्नेचर गरिदिएको हुन्छ. अनि नोटिस लेखिसकेर हामीले यो नोटिसलाई बक्समा हाल्नुपर्छ. दिस इज द फाइनल फर्मेट अफ द नोटिस. केही इक्जाम्पल्सहरू हेरौँ. Your school is going to host the inter-class quiz competition. Write a notice as the school captain of your school inviting students to participate in the quiz competition. Mention the time, date and venue of the competition. Your notice should be countersigned by the headmistress, headmaster of your school. तिम्रो स्कुलले इन्टर-क्लास क्विज कम्पिटिसन अर्गनाइज गर्दैछ. तिमी स्कुल क्याप्टनको हैसियतले स्टुडेन्ट्सहरूलाई कम्पिटिसनमा पार्टिसिपेट गर्नु इन्भाइट गर्दै एउटा नोटिस लेख्नुपर्छ. नोटिसमा टाइम, डेट अनि भेन्यू अफ द कम्पिटिसन मेन्सन गरेको हुनुपर्छ. अनि त्यो नोटिस हेडमास्टर नभए हेडमिस्ट्रेसले काउन्टर साइन गरेको पनि हुनुपर्छ. सो स्टार्ट गरौँ. टपमा लेख्नुपर्छ आफ्नो स्कुलको नाम. यहाँ हामी लेखौँ पण्डित जवाहरलाल नेहरू मेमोरियल एचएस स्कुल. त्यसपछि नेक्स्टमा लेख्नुपर्छ बोल्डमा नोटिस. त्यसपछि डेट लेखौँ. हामीले यो नोटिस आज लेख्दैछौँ. सो हामी आजको डेट लेखौँ 31 मे 2021. अनि यो नोटिसको टाइटल के को लागि नोटिस लेख्दैछौँ हामीले क्विज कम्पिटिसन. सो हामी लेखौँ क्विज कम्पिटिसन. नर्मली नोटिस स्टार्ट गर्दाखेरि हामीले दिस इज टु नोटिफाई द्याट यो सूचित गरिन्छ कि यु आर हियर बाई इन्फर्म द्याट. तपाईँलाई यसद्वारा सूचित गरिन्छ कि द मेम्बर्स आर हियर बाई इन्फर्म द्याट. यसद्वारा सदस्यहरूलाई सूचित गरिन्छ कि भनेर स्टार्ट गर्छौँ. दिस इज टु नोटिफाई द्याट आवर स्कुल इज गोइङ टु अर्गनाइज इन्टर क्लास क्विज कम्पिटिसन अन 10th June 2021 फ्रम 10 AM to 12 PM इन द स्कुल हल. यो सूचित गरिन्छ कि के को लागि हामी नोटिस लेख्दैछौँ. हाम्रो स्कुलले क्विज कम्पिटिसन अर्गनाइज गर्दैछ. कहिले गर्दैछ 10th June 2021 फ्रम 10 AM to 12 PM. कहाँनिर गर्दैछ स्कुलको हलमा. म्याक्सिमम 5 स्टुडेन्ट्स आर अलाउड टु पार्टिसिपेट फ्रम इच क्लास. एउटा क्लासबाट 5 जना स्टुडेन्ट्सले पार्टिसिपेट गर्नु सकिन्छ. इन्टरेस्टेड स्टुडेन्ट्स सुड रेजिस्टर देयर नेम्स बिफोर 6th June 2021.
जो स्टुडेन्ट्सहरू इन्टरेस्टेड छ पार्टिसिपेट गर्न लागि उनीहरूले आफ्नो नाम 6 जुन 2021 भन्दा अगाडि नै सबमिट गरिसक्नुपर्छ। अनि लास्टमा होम टु कन्ट्याक्ट फर एनी फर्दर इन्फर्मेसन द अन्डरसाइन्ड मे बी कन्ट्याक्टेड। कम्पिटिसनको विषयमा केही थप जानकारी चाहन्छ भने द अन्डरसाइन्ड मे बी कन्ट्याक्टेड मिन्स तलनिर जसले साइन गरेको छ, यहाँनिर कसले साइन गर्दैछ, स्कुल क्याप्टनलाई कन्ट्याक्ट गर्नु सकिन्छ। एसटी स्कुल क्याप्टन, एसटी काउन्टर साइन बाई हेडमास्टर, एसटी मिन्स सिग्नेचर। अरू इक्जाम्पल्सहरू